विद्यालय क्षेत्र विकास कार्यक्रमको लागि फिनल्यान्ड सरकार र जापान सरकारबाट प्राप्त हुने अनुदान सहायतालाई स्वीकार गर्ने निर्णय गरिएको छ। फिनल्यान्ड सरकारबाट करिब 2 अरब 36 करोड र जापान सरकारबाट करिब 27 करोड 47 लाख प्राप्त भएको छ। यस्तै गरेर सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी वार्षिक बैठक एसिया प्यासिफिक ग्रुप अन एन्टी मनी लन्ड्रिङ एपिजीसँग समन्वय गरी आगामी सन् 18 वा 19 एपिजीको बैठक नेपालले आयोजना गर्ने गरेको छ। वरिष्ठताको आधारमा राजेन्द्र किशोर छेत्रीलाई उनको सचिव बनाउनु।